नमस्कार। न्यूज 24 टेलिभिजनको विकास निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटिएको नियमित कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण क्षेत्रका उद्योगी व्यवसायीहरू पुनः आन्दोलित भएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले बीमा निर्देशिका 2078 खारेज गर्न माग गर्दै एक साताको अल्टिमेटम दिएको छ। निर्माण व्यवसायीहरूले असार 15 गतेसम्म बीमा निर्देशिका खारेज गर्न पनि माग राखेका हुन्। महासंघ सहित स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था हेभी इक्विपमेन्ट व्यवसायी महासंघले संयुक्त प्रेस विज्ञप्ति जारी गरी बीमा निर्देशिका खारेजीको माग राखेका हुन्। मुलुकको विकास निर्माणको क्षेत्रमा एकपछि अर्को समस्या थपिएका छन्। त्यसैगरी चालू आर्थिक वर्ष 2078-79 को अन्तिम महिना असारको दोस्रो सातासम्म आइपुग्दा पनि सरकारले लक्ष्यभन्दा निकै कम खर्च गरेको छ। सरकारले पुँजीगत खर्च गर्न नसक्दा विकास निर्माणको कामले गति लिन सकेको छैन। गत वर्ष पनि कोभिडको समस्यामा परेको निर्माण क्षेत्र यो वर्ष पनि निर्माण सामग्रीको चर्को मूल्य वृद्धिका कारण मारमा परेको हो। निर्माण सामग्रीको अचाकले मूल्य वृद्धि हुँदा निर्माण क्षेत्र महँगो पर्न गयो। सरकारले बजेट खर्च गर्न नसक्ने र निर्माण सामग्रीको चर्को मूल्य र व्यावसायिक वातावरण निर्माण हुन नसक्दा निर्माण उद्योग सङ्कटमा पर्न थालेको निर्माण व्यवसायीहरूको गुनासो छ। बीमाको दर रेटमा देखिएको समस्याका कारण मुलुकभरका निर्माण व्यवसायीहरू आर्थिक मारमा परेका हुन्। निर्माण सरोकारमा अब पालो हेडलाइन्सको। बीमा निर्देशिका खारेज गर्न माग राख्दै निर्माण व्यवसायीहरू आन्दोलित, माग सम्बोधन नभए कडा आन्दोलन गर्ने चेतावनी। देशभरका अधिकांश स्थानीय तहको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत, विकास निर्माण, कृषि र फोहोर मैला व्यवस्थापन र पूर्वाधार विकासलाई बजेटमा प्राथमिकता। माथिल्लो अरुणलाई उच्च प्राथमिकतामा राखी अघि बढाउने विद्युत प्राधिकरणको निर्णय, आयोजनामा लगानी गर्न विश्व बैंक तयार। र निर्माण व्यवसायीको माग सम्बोधन नहुँदा देशभरका विकास निर्माणका आयोजना प्रभावित, निर्माण क्षेत्रको माग सम्बोधन नभए व्यवसायी कडा आन्दोलनमा उत्रने अध्यक्ष सिंहको चेतावनी। अब कार्यक्रम निर्माण सरोकारको पहिलो विषयतर्फ लागौं। नेपाल निर्माण व्यवसायी महासंघले बीमा निर्देशिका 2078 खारेज गर्न एक साताको अल्टिमेटम दिएका छन्। निर्माण व्यवसायीहरूले असार 15 गतेसम्म बीमा निर्देशिका खारेज गर्न माग राखेका हुन्। महासंघ सहित स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासंघले संयुक्त प्रेस विज्ञप्ति जारी गरी बीमा निर्देशिका खारेजीको माग राखेका हुन्। बीमाको दर रेटमा देखिएको समस्याका कारण मुलुकभरका 17,000 भन्दा बढी निर्माण व्यवसायीहरू आर्थिक मारमा परेका हुन्। विभिन्न संस्था बीच भएको बैठकमा डी ट्यारिफमा जानुपर्ने सुझाव आएको छ। आन्दोलनका थप कार्यक्रम सशक्त रूपमा अगाडि बढाउन नेपाल निर्माण व्यवसायी महासंघ, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल र नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासंघबाट 5-5 जना प्रतिनिधि रहने गरी महासंघका अध्यक्ष रवि सिंहको संयोजकत्वमा आन्दोलन सङ्घर्ष समिति गठन गरिएको विज्ञप्तिमा उल्लेख छ। निर्माण व्यवसायीहरूले निर्माण सामग्रीको चर्को मूल्य वृद्धिको विरोध पनि गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीको माग सम्बोधन नभए कडा आन्दोलनमा उत्रन बाध्य हुने बताएका छन्। महासंघले निर्माण सामग्रीको चर्को मूल्यको कारण निर्माण क्षेत्रमा काम गर्न कठिन भएको पनि गुनासो गरेका छन्। निर्माण व्यवसायीहरूले हाल कन्स्ट्रक्सन होलिडे गरिरहेका छन्, जसले गर्दा निर्माण क्षेत्र भने प्रभावित बनेको छ। देशका अधिकांश स्थानीय तहले आर्थिक वर्ष 2079-80 का लागि शुक्रबार बजेट सार्वजनिक गरेको छ। त्यस्तै महानगरहरूले पनि फरक फरक क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट प्रस्तुत गरेका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नो बजेटमा मेट्रो रेलको सम्भाव्यता अध्ययनलाई समेट्दै कुल 25 अर्ब 41 करोड 96 लाख 96 हजार रुपैयाँको बजेट विनियोजन गरेको छ। त्यस्तै वीरगञ्ज महानगरले पूर्वाधार विकास, विराटनगर महानगरले शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकता दिँदै बजेट सार्वजनिक गरेको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2079-80 को लागि कुल 25 अर्ब 41 करोड 96 लाख 96 हजार अनुमानित बजेट तथा कार्यक्रम तयार पारेको छ। आगामी आर्थिक वर्षको बजेट विनियोजनबारे जानकारी गराउँदै महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले बजेट अन्तर्गत महानगरपालिकाको सञ्चित कोषमा 22 अर्ब 36 करोड 95 लाख 49 हजार जम्मा हुने बताइन्। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षमा सार्वजनिक यातायात सुधारको लागि मेट्रो रेलको सम्भाव्यता अध्ययन अघि बढाउने भएको छ। काठमाडौँ महानगरपालिका केन्द्रीय कार्यालय रहेको वडा नम्बर 11 स्थित हरिभवनको प्रबलीकरण, विद्युतीय सार्वजनिक सवारी यातायात, सरकारी, सार्वजनिक, निजी, गैर सरकारी संस्थाहरूको परिसरमा
रहेको खाली जग्गामा पोखरी निर्माण। यता ललितपुर महानगरपालिकाले भने काठमाडौँ महानगरले भन्दा 19 अर्ब कम अर्थात् 6 अर्ब 35 करोड 35 लाख रुपियाँको बजेट ल्याएको छ। ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम पछि बजेट आएको हो। महानगरले कालोपत्रे भएका सडकहरू कम्तीमा 2 वर्षसम्म खन्न स्वीकृत नदिने भएको छ। उता मध्य प्रदेशको एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 3 अर्बभन्दा बढीको बजेट सार्वजनिक गरेको छ। महानगरका उपप्रमुख इम्तियाज आलमले 3 अर्ब 33 करोड 63 लाख 26 हजारको बजेट प्रस्तुत गरेका छन्। पूर्वाधार विकासका लागि 1 अर्ब 19 करोड 93 हजार रकम छुट्याइएको छ। नगर प्रमुख राजेश मान सिंहले करिब 2 दशकदेखि बन्द रहेको वीरगञ्ज सिनी कारखाना र कृषि औजार कारखाना पुनः सञ्चालनका लागि सङ्घ सरकार र प्रदेश सरकारसँग पहल गरिने बताए। यता विराटनगर महानगरले आगामी आर्थिक वर्ष 2079-80 का लागि 3 अर्ब 62 करोड 55 लाख रुपियाँको बजेट ल्याएको छ। चालु आर्थिक वर्षमा महानगरपालिकाले 4 अर्ब 63 करोडको बजेट ल्याएको थियो। विराटनगर महानगरले शिक्षा, स्वास्थ्य र कृषिलाई पहिलो प्राथमिकता दिएको छ। त्यस्तै भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को लागि 5 अर्ब 74 करोड 42 लाख 56 हजार रुपियाँ बजेट पेश गरेको छ। आगामी आर्थिक वर्षको लागि महानगरको नगरसभाको 11औं अधिवेशनमा नगर उपप्रमुख क्षेत्रसेन अधिकारीले नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने बजेट प्रस्तुत गरेका हुन्। चालु आब 2078-79 भन्दा आगामी आबको बजेटमा 22 करोड 68 लाख 68 हजार रुपियाँ बढाइएको छ। सरकारले अर्ध जलाशययुक्त 1061 मेगावाट माथिल्लो अरूणलाई उच्च प्राथमिकतामा राखी अघि बढाउने भएको छ। आयोजनामा लगानी गर्न विश्व बैंक पनि तयार रहेको छ। जलविद्युत क्षेत्रमा कायापलट ल्याउने आयोजना नेपाल विद्युत प्राधिकरणले निर्माण गर्न लागेको सबैभन्दा ठूलो परियोजना हो। आयोजनामा विश्व बैंक तथा सर्वसाधारणको 49% शेयर रहेको छ। युरोपेली लगानी बैंकको सहुलियतपूर्ण ऋण तथा कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष जस्ता स्वदेशी वित्तीय संस्थाको लगानी रहने विषयमा समेत छलफल भइरहेको छ। आयोजनामा संघीय, प्रदेश र स्थानीय सरकारको समेत लगानी रहनेछ। आयोजनाको अनुमानित लागत 2 खर्ब 24 अर्ब रुपैयाँ रहेको छ। कुल लागत मध्ये 30% सोपुँजी र 70% ऋणबाट जोहो गरिने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। वार्षिक 4 अर्ब 53 करोड युनिट ऊर्जा उत्पादन हुने पनि अनुमान गरिएको छ। विश्व बैंकको 1 करोड 31 लाख डलर सहुलियतपूर्ण ऋणमा आयोजनाको विस्तृत अध्ययनको काम भइरहेको छ। अरूण तेस्रो जलविद्युत आयोजनाबाट पन्छिएको विश्व बैंकले 27 वर्षपछि सोही नदी करिडोरमा लगानीका लागि चासो देखाएको हो। आगामी आर्थिक वर्षको बजेटमा सरकारले उक्त आयोजनाको निर्माण सुरु गर्ने बताएको छ। आयोजनामा लगानी गर्न विश्व बैंक तयार भएको हो। HIDCL अर्थात् हाइड्रो इलेक्ट्रिसिटी डेभलपमेन्ट कम्पनीलाई समन्वयका लागि जिम्मेवारी दिएको छ। प्राधिकरणले आयोजना अघि बढाउनका लागि सहायक कम्पनीको रूपमा अपर अरूण हाइड्रो इलेक्ट्रिसिटी कम्पनी स्थापना गरी काम अघि बढाएको छ। वर्षातको समय सुरु भएसँगै ओखलढुङ्गाका ग्रामीण सडकको अवस्था अस्तव्यस्त बन्न थालेको छ। विगतका सडकको सही व्यवस्थापन नभएकाले वर्षाको समयमा सडक हिलाम्य हुँदा यात्रामा शास्ति झेल्नु परिरहेको छ। सडकको दुरावस्थाका कारण विशेष गरी ग्रामीण भेगका धेरैजसो सडकमा सवारी सञ्चालनको काम कठिन बनेको हो। हेरौँ यो रिपोर्ट। ओखलढुङ्गाका अधिकांश ग्रामीण भेगका सडकको अवस्था यति बेला टिठलाग्दो अवस्थामा छ। सदरमुकाम तथा गाउँपालिका जोड्ने सबैजसो सडकको अवस्थाले स्थानीयलाई आवत जावत गर्न अप्ठ्यारो बनेको हो। सडक व्यवस्थित नभएकाले वर्षाको समयमा हिलो हुने र हिउँदको समयमा धुलो उठ्ने समस्या पुरानै हो, जसले गर्दा वर्षाको समयमा यात्रा गर्न निकै कठिन हुने गरेको छ। चिप्लिने, अब तलतिर माथितिर जान खोज्ने, अब एक्सिडेन्टहरू हुन खोज्ने, अब जे जस्तो भयो नि अब आफूले जोगाएर बिस्तारै बिस्तारै लिएर हिँडिरहेको छ। यति बेला नियमित वर्षा भइरहँदा सडकको बीचमा समेत ठूलो खाल्डो बनेका छन् भने त्यसमा पानी जमेर दुर्घटनाको जोखिम नै बढेको छ। अझ बेला बखत पहिरो खस्ने समस्याले यात्रा गर्न डराउनु पर्ने अवस्था छ। साना मात्र होइन, कतिपय ठूला सवारी साधन समेत हिलोमा फस्दा यात्रुहरूले पछाडिबाट धकेलेर बाहिर निकाल्नु पर्ने अवस्था छ। यी गाडीहरू भासिन्छन् हजुर। बेलुका बर्सात भयो, पानी उर्लिएर आउँछ, यहाँबाट पानी सट्ट बग्ने ठाउँ छैन, यता फिजिएर जान्छ मेरो गोठतिर, यता जग्गा सबै लगिसक्यो। ड्राइभर खलासी यहाँको पोहोर 2-3वटा दिदी नै जिपेर गए बहिनीहरू सबै यहाँ त दुर्घटना भइरहेको छ हजुर। गाडीहरू बाइकहरू पल्टिरहेको छ।
जिल्लाका सबै जसो क्षेत्रमा अहिले सडक पुगेका छन्, तर सडक बनाउँदा नै ग्राभेलमा बढी जोड दिएको र उचित ढल निकास नहुँदा सडकको अवस्था कठिन बनेको छ। विगतमा बाटो खुल्नु नै सफलता भए पनि समयक्रमसँग यसमा सुधार हुनुपर्ने हो, तर सडकको अवस्था उस्तै नै छ र सम्बन्धित निकायले यसमा पर्याप्त चासो दिएका छैनन्। तत्कालको लागि चाहिँ तपाईको हामीसँग भइरहेको एउटा जेसीबी छ, त्यो त्यति काम गर्ने खालको छैन, तर पनि त्यसलाई हामीले त्यसै बस्न दिएका छैनौँ। जहाँ जहाँ धेरै अप्ठ्यारो छ सबै वार्डहरूमा वडाहरूमा तपाईँको चाहिँ अहिले हामीले त्यो मेसिन मार्फत काम जति सकिन्छ त्यति गर्दै आएका छौँ। सडकको ट्र्याक खुल्नु मात्रै सफलता होइन, सो बाटोमा निर्बाध यात्रा गर्ने अवस्था बने मात्रै बाटो खुलेको फाइदा हुन्छ। यसका लागि खुलेका बाटोको स्तरोन्नतिदेखि मर्मतमा नियमित चासो दिनुपर्दछ, अन्यथा नागरिकको सहजताका लागि खोलेको ट्र्याकको सोचे अनुरूप उपयोगिता हुन सक्दैन। नेपालमा अहिले पनि धेरै यस्ता ठाउँ छन् जहाँ सडक पुग्दा खुसी हुनुपर्छ। त्यसमध्येको एक हो म्याग्दीको दुर्गम रघुगङ्गा गाउँपालिका 8 कुइनेखानी गाउँ। गाउँपालिकाका ठाडाखानी गाउँबाट धवलागिरी गाउँपालिकाको भेडी खाल्डा हुँदै कुइने जोड्ने 12 किलोमिटर सडक निर्माण भएको हो। सडक बनेपछि त्यहाँका स्थानीयवासी खुसी भएका छन्। एक रिपोर्ट। ठाडाखानी भेडीखाल्टा कुइने सडक खण्ड अन्तर्गत थिरबाङ तारे बिसौना मोटर बाटो निर्माणमा प्रदेश र स्थानीय सरकार दुवैको प्रयासबाट भएको हो। त्यसका लागि प्रदेश सरकारले 50 लाख र गाउँपालिकाले 33,50,000 दिएको थियो। यो सडक निर्माणमा गाउँपालिका अध्यक्ष भवबहादुर भण्डारीको 12 लाख व्यक्तिगत सहयोग परेको थियो। निर्माणसँगै गाउँपालिकाको 8वटै वडामा सडक विस्तार भएको छ। हाम्रो 8वटा वार्डका सबै बस्तीमा सडक पुगिसकेको अवस्था छ। चौराखानीमा यो वर्ष पुर्याउनको लागि हामीले बजेटको चाहिँ सिटिङ तयार गरेका छौँ। सडक नहुँदा स्थानीय उत्पादित कृषिजन्य वस्तुको बजारीकरण हुन सकेको थिएन। अब स्थानीयवासीलाई गाउँपालिकाको केन्द्र पौवाफाट र सदरमुकाम बेनी आवजावत गर्न सहज भएको छ। सडक सञ्जाल जोडिएपछि गाउँमा उत्पादन हुने कृषिजन्य वस्तुको बजारीकरणमा समेत सहज भएको स्थानीयले बताए। मतबाट नआएर कति दुःख पायो, हामी कति दुःख गर्यो, बिनीबाट स्याङ्जाबाट भारी बोकेर खाइयो, अनि अहिले मतबाट आयो। मतबाट आउँदा हामी एकदम खुसी छौँ। अब आउला भन्दा चिताएको थिएन, आइपुग्यो। मेरो खुसीको सीमा त अब यति छ कि मेरो मात्रै नभइकन अब गाउँवासीको नै एकदम खुसीको सीमा नै छैन होइन। अब विगतका वर्षहरूमा चाहिँ यहाँ उत्पादन भएका खाद्यान्नहरू चाहिँ हामीले प्रयोग गरिसकेपछि बाँकी कुहिएर जाने अवस्था थियो। अहिले चाहिँ 86 वर्ष उमेर पुग्यो, म मतबाट आएको खुसी छु। तपाईँलाई मेरो आशीर्वाद। सदरमुकाम बेनीबाट कुइनेसम्मको सडक दूरी 42 किलोमिटर छ। यातायातको पहुँच नहुँदा बसाइसराई बढेको थियो। अब सडक 12 महिना यातायात सञ्चालन हुन सक्ने अवस्थामा पुगेको छ। कार्यक्रम निर्माण सरकारमा यसपटक हामीले निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहसँग व्यवसायको आन्दोलन, निर्माण सामग्रीको मूल्य वृद्धि र बीमा समितिको निर्देशिकाको विरोध लगाएका विषयमा कुराकानी गरेका छौँ। प्रस्तुत छ महासंघका अध्यक्ष रवि सिंहसँग हाम्रा सहकर्मी टिभी जर्नलिस्ट रबिन ठकुरीले गर्नुभएको यो कुराकानी। बीमाले चाहिँ एउटा निर्देशिका जारी गरेर सम्पूर्ण बीमितहरूलाई चाहिँ प्रभावित गरेको छ। बीमाको निर्देशिका अनुसार हामीले बीमा गर्दाखेरि विगतमा जुन प्रतिस्पर्धात्मक बजारमा जुन बीमाको रकम हुन्थ्यो त्यसभन्दा अहिले 500 देखि 700 गुणा बढी बीमाको प्रिमियम तिर्नुपर्ने हुन्छ र सँगसँगै बीमाको एकातिर प्रिमियम चाहिँ 500 देखि 700 गुणा बढाइया छ भन्दाखेरि यो निर्देशिकाको कारणले गर्दाखेरि अहिले जारी गरेको बीमामा चाहिँ क्षतिपूर्ति दाबी चाहिँ कुल रकमको 1% र 0.5% चाहिँ बीमितले प्राप्त नगर्ने हरेक एभिडेन्सको भन्ने जुन छ, यसले गर्दाखेरि बीमा कम्पनीहरूले बीमाको क्षतिपूर्ति चाहिँ दिन नपर्ने, रोयल्टी चाहिँ 7 गुणा बढाएर लिन पाउने व्यवस्था अहिलेको बीमा निर्देशिकाले गरेको छ। यसमा यो बीमा कम्पनीहरूको मिलोमतोमा बीमा समिति र सरकारले नै आम जनतालाई महँगो मूल्यमा पार्ने र यो निर्माणको लागत बढाउने र प्रवर्तकहरूलाई चाहिँ बढी मूल्य तिर्न बाध्य बनाएको छ र यसको विरुद्धमा हामीले विगतमा आन्दोलन गरेका थियौँ र बीमा समितिसँग सहमति भए अनुसार उहाँहरूले यो
तुरुन्तै यो निर्देशिका निलम्बन गर्ने र 1 हप्ताभित्रमा चाहिँ यो निलम्बन गरेको यसलाई सुधार गर्ने भन्ने जुन प्रतिबद्धता जनाउनु भएको थियो त्यसको विपरीत बीमा कम्पनीहरूसँग मिलोमतोमा उहाँहरूले अहिलेसम्म पनि यसलाई खारेज गरेको छैन र हामीले यो बीमा निर्देशिका खारेज गर्नुपर्छ 2078 जुन भनेका छौँ यो अनुसार हामीले पटक पटक बीमा समितिसँग छलफल गऱ्यौँ र उहाँहरूले छलफलमा यो जुन डी ट्यारिफबाट ट्यारिफमा गएको जुन यो कार पोलिसी छ त्यसलाई फेरि डी ट्यारिफमा जान सहमति चाहिँ जनाउनुहुन्छ तर कार्यान्वयन गर्नु हुँदैन। त्यसै भएर हामीले उहाँहरूलाई यो आगामी 15 गतेभित्रमा यसलाई डी ट्यारिफमै लगेन भने हामी आन्दोलित हुने चेतावनी पनि दिएका छौँ र यो अहिलेको सरकारले हरेक हिसाबले चाहिँ नीतिगत रूपमा आम जनतालाई प्रभावित गर्ने गरेर नीतिगत भ्रष्टाचार गरेर सबै कुराको मूल्य चाहिँ बढाएको अवस्था छ र यसमा हामी निर्माण व्यवसायी महासङ्घ, इपान, हेभी इक्विपमेन्ट व्यवसायी सङ्घ लगायत अरू थुप्रै सङ्गठनहरू चाहिँ यसको विरुद्धमा छ र हामीले तुरुन्तै यो निर्देशिका खारेज गरेर प्रतिस्पर्धाको वातावरण बनाउनुपर्छ। हामीले प्रतिस्पर्धालाई सङ्कुचन गर्ने गरेर सीमित कम्पनीहरूलाई मात्रै फाइदा पुग्ने काम गर्नु हुँदैन भनेर हामीले नेपाल सरकारलाई पनि अनुरोध गरेका छौँ, सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि अनुरोध गरेका छौँ, अर्थमन्त्रीज्यूलाई पनि अनुरोध गरेका छौँ र बीमा समितिलाई हामीले यसमा चाहिँ अल्टिमेटम पनि दिएको अवस्था छ। अब हामीले 15 गतेभित्रमा यो निर्देशिका खारिज गरेर बीमा प्रतिस्पर्धाको वातावरण बनाएन भने हामी बाध्य हुन्छौँ, हामी आन्दोलित हुन्छौँ, हामी बीमा समितिलाई घेराउ गर्छौँ र हामी अन्य सबै स्टेक होल्डरसँग छलफल गरेर विविध कार्यक्रम गर्छौँ र अबको हाम्रो आन्दोलन भनेको निर्णायक हुन्छ। अब हामीले उहाँहरूसँग सहमति गर्ने होइन कि उहाँहरूलाई कार्यान्वयन गराएर मात्र हामी विश्राम लिन्छौँ। र अब अहिले सार्वजनिक खरिद नियामवलीको 12औं संशोधनको लागि पनि हामी लामो समयदेखि प्रतीक्षारत छौँ। गत माघ महिनादेखि नै मूल्यमा भएको अत्यधिक वृद्धिको कारणले गर्दाखेरि निर्माण उद्योग धराशयी भएको छ। हामीले सरकारलाई पटक पटक यस विषयमा जानकारी गराएका छौँ र सरकारबाट हामीले गत जेठ 13 गते सार्वजनिक खरिद अनुगमन कार्यालयका सहसचिवजीको नेतृत्वमा महासङ्घको नेतृत्वले सहमति गरेर मुख्य सचिवज्यूलाई हामीले हाम्रो सहमतिहरू पेश गरेका छौँ र त्यो 12औं संशोधन मार्फत त्यसलाई सम्बोधन हुने भनेर हामी त्यसको प्रतीक्षारत छौँ र अहिले 12औं संशोधनबाट 11औं संशोधनमा भएका त्रुटिहरू सच्याउने र यो अप्रत्याशित रूपमा बढेको मूल्य वृद्धिलाई सम्बोधन गर्ने कुराहरू जुन भएको छ त्यसको लागि हामी प्रतीक्षारत छौँ। हामीले नेपाल सरकारलाई सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि यस विषयमा पटक पटक गएर जानकारी गराइसकेका छौँ र हामीलाई विश्वास छ अब भोलि सोमबारसम्ममा चाहिँ यो हाम्रो 12औं संशोधन आएर निर्माण उद्योगमा भएका समस्याहरूलाई सम्बोधन गर्ने र बढेको मूल्य वृद्धि चाहिँ हामीले प्राप्त गर्ने आशा गरेका छौँ। अब यो मूल्य वृद्धिले एकातिर बजारमा अत्यधिक मूल्य वृद्धि भएको कारणले गर्दाखेरि निर्माणको गतिविधि अगाडि बढाउन सकेको छैन भने अर्कोतिर यो नेपाल सरकारले काम सकिएको प्रोजेक्टहरूमा पनि भुक्तानी नदिएको कारणले पनि काम अगाडि बढ्न सकेको छैन। अहिले त हामी कन्स्ट्रक्सन होलिडेमै छौँ। यो मूल्य वृद्धि सम्बोधन नभएसम्म कन्स्ट्रक्सन होलिडेलाई हामीले निरन्तर दिइरहेका छौँ। तथापि हामीले अत्यावश्यक काम चाहिँ हामीले अहिले गरिरहेका छौँ र सँगसँगै अहिले हामीलाई समस्या अर्को के छ भन्दाखेरि एकातिर म्याद समाप्त भएको कारणले गर्दाखेरि भुक्तानी पाएको छैन भने अब यो आर्थिक वर्षमा भएको बजेट फ्रिज हुने अवस्था छ भने अब पछि अर्को आर्थिक वर्षमा म्याद थप भए तापनि बजेट नभएको कारणले गर्दा भुक्तानी नपाउने अवस्था हुन्छ। त्यही भएर मेरो सरकारसँग सविनय अनुरोध के छ भन्दाखेरि म्याद थप सँगसँगै भुक्तानीको पनि व्यवस्थापन गरेर दुईटै कुरा प्यारलली अगाडि बढ्ने हो भने विकास निर्माणको गति अगाडि बढ्न सक्छ। अन्यथा राज्यले जहिले पनि यो लुकामारी खेलेको जस्तो म्याद थप गर्दाखेरि बजेट नहुने र बजेट भएको बेला म्याद समाप्त हुने यो कुरालाई विशेष गरेर सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य अर्थमन्त्रीज्यू र विकासीय मन्त्रालयका मन्त्रीज्यूहरूले समन्वय गरेर यो दुईटै कुरालाई एकै पटक समानान्तर रूपमा प्राप्त गर्ने गरेर म्याद थप पनि गरिदिनु पर्यो र भुक्तानीको व्यवस्थापन पनि गर्नु पर्यो र मुलुकको अर्थतन्त्रलाई चलायमान गर्नु पर्यो, निर्माण उद्योगलाई चलायमान गर्नु पर्यो। हामी समृद्धिका सारथी जसले 20 लाख मजदुर कर्मचारीहरूलाई हामीले रोजगारी दिएका छौँ
यो समुदायलाई यो वर्गलाई समाप्त पार्नेतिर होइन कि यो वर्गलाई संरक्षण गर्ने र यो वर्गलाई अगाडि बढाउने र अर्थतन्त्रलाई चलायमान गर्ने र मुलुकले लिएको लक्ष्य प्राप्त गर्नको लागि म नेपाल सरकारसँग सबैले अनुरोध गर्दछु। यो चाँडोभन्दा चाँडो यसको निर्क्युल गरेर 12 संशोधन पनि आउनु पर्यो, बजेटको व्यवस्थापन पनि हुनु पर्यो र हामीसँग भएको सहमतिलाई कार्यान्वयन गर्नु पर्यो भन्ने म अनुरोध गर्न चाहन्छु। आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु र सामग्रीको विषयमा पनि तपाईका केही सुझाव छन् भने हामीलाई तपाईले मोबाइल, भाइबर र इमेलबाट हेल्प डेस्कमा सम्पर्क गरी प्रतिक्रिया दिन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।